नमस्कार, गेस्ट इन क्लिक मान्नुमा आज हामी बजेटको बारेमा कुरा गर्छौँ। हरेक वर्ष बजेट आउँछ र अब त्यसले जनतालाई के दियो के दिने छ त्यसका बारेमा लामो चर्चा परिचर्चा गर्न सकिन्छ। तर आज हामी बजेटको बारेमा ती लामो परिचर्चा भन्दा पनि प्राविधिक र राजनीतिक कुराहरूको बारेमा गर्नेछौँ। कस्तो बजेट आउनु पर्ला, बजेटले के दिन सक्छ, अथवा राजस्वका स्रोतहरू अनुमानहरू के कस्ता हुन सक्छन् भन्ने बारेमा हामी छलफल गर्नेछौँ। हामीसँग गेस्ट इन क्लिक मान्नुमा आज हुनुहुन्छ बजेटको बारेमा लामो अनुभव भएका, कुनै समय नेपालमा करिब करिब 12 वर्ष जति नै भनौँ निजी क्षेत्रबाट बजेट नै बनाएर प्रस्तुत गर्नुहुने करका विशेषज्ञ पनि डाक्टर चन्द्रमणि अधिकारी, यहाँलाई म स्वागत गर्छु। धन्यवाद छ, नमस्कार छ सबैजनालाई। वास्तवमा प्रत्येक वर्ष बजेट आउँछ अनि पहिला हामी सानो हुँदा चाहिँ रेडियोमा मान्छेहरू बाटोमा जतासुकै जाँदा पनि बजेट आउने दिन चाहिँ कान लगाएर सुनिरहेको हुन्थे, एकदम सुनसान हुन्थ्यो। आज चाहिँ मान्छेहरूले वास्ता गर्न छोडे, आजकल मान्छेले वास्ता हुन छोडे बजेटको बारेमा। यो बजेट चाहिँ जनताबाट टाढिँदै गएको सङ्केत हो कि के हो, यहाँलाई कस्तो लाग्छ? त्यो दुईवटा कारण हो। एउटा चाहिँ बजेटले जुन दिनुपर्ने कुरा अपेक्षा गरेको कुरो, किसानले अपेक्षा गरे, विद्यार्थीले अपेक्षा गरेको, उद्योगीले, व्यवसायीले, गृहिणीले अपेक्षा गरेका कुरो प्राप्त नगर्दाखेरि चाहिँ त्यो अलिकति चासो कम हुँदो रहेछ। अर्को चाहिँ अहिलेको जुन मिडिया जुन छ सामाजिक सञ्जालदेखि, अहिले एकछिनमा नसुने पनि फेरि त सुनिहालिन्छ, होइन, ए फेरि खोल्न पाइहालिन्छ। त्यस कारणले पनि मान्छे चाहिँ त्यति बेला नै टेलिभिजन अथवा रेडियोमा कान थापेर बस्ने अथवा टेलिभिजन खोलेर बस्ने अवस्था नभएको, त्यसको दुइटै कारण हो। तर त्यतिखेर मान्छेले चाहिँ ल मेरो तलब बढ्छ कि घट्छ, अथवा करका दर के हुन्छ भन्ने चासो थियो। अब यहाँ त करको पनि बिग्रियो भएर करलाई मैले छोइहालेको चासो थियो। आजकल बढे पनि घटे पनि मान्छेले त्यो त्यसले छुन छोडेको हो कि जस्तो पनि लाग्दैन यहाँ। अब छुन त पक्कै छुँदो होला, होइन, तर छुने पनि कति डिग्रीमा छुने भन्ने कुरा हुँदो रहेछ कि। अब आनका तान करमा फरक हुने अवस्था भयो भने मान्छेले अलिकति गर्छ, अथवा धेरै वर्षदेखि करमा खासै परिवर्तन नहुँदाखेरि चाहिँ त्यति नहोला भन्ने एउटा कुरा हुन्छ। अर्को अब तलबकै कुरामा पनि, तलबमा वृद्धि हुँदाखेरि त्यो कति जमातले कति जनसङ्ख्याले त्यसको लाभ लिन्छ एउटा कुरा। अर्को कुरो, तलब वृद्धि हुँदा सँगसँगै मूल्य वृद्धि पनि हुने हुनाले त्यसको प्रभाव त खासै देखिँदैन भनेर पनि मान्छेमा कम चासो भएको हुनसक्छ। अर्को चाहिँ यो तलब हरेक साल बढ्ने होइन, त्यस कारणले गर्दा अब गत साल बढेको थियो अथवा अहिलो साल बढेको थियो अथवा अहिलेको सरकारसित राजस्वमा दबाब परेको छ त्यस कारणले तलब नबढाउला भनेर पनि चासो नलिने हुनसक्छ। त्यस कारणले यसका विविध कुराहरूले प्रभाव पारे हुन्छन् जस्तो लाग्छ मलाई। पछिल्लो समय चाहिँ बजेटमा धेरै चलखेल हुन्छ यो करका दरमा, राजस्वको दरमा। तपाईँले त किताबै लेख्नु भएको छ 10-11 करका बारेमा, राजस्वको बारेमा। के लाग्छ यहाँलाई यो करका दरहरूमा चलखेल अर्थमन्त्रीले बजेटका बेला मात्रै गर्छन् कि अरू बेला पनि हुन्छन् कि, के हो यसको अन्तर्य चाहिँ के हो? अब कर भनेको चाहिँ के हो भन्दा, करै लगाउने विषय चाहिँ सैद्धान्तिक दृष्टिकोणबाट प्रजातान्त्रिक देशहरूमा, लोकतान्त्रिक देशहरूमा त हामी सबैलाई थाहा छ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने सिद्धान्त छ। त्यो अमेरिका जन्म हुँदादेखिको सिद्धान्त हो। बेलायतले अमेरिकामा, बेलायतको पार्लियामेन्टमा चाहिँ अमेरिकनको प्रतिनिधित्व थिएन, तर त्यहाँको बेलायतको 13 राज्य उपनिवेशहरूमा चाहिँ ट्याक्स लगाइदियो, स्टाम्प ड्युटी समेतका ट्याक्स लगाइदियो। त्यसपछि अमेरिका जन्मिनुमा मैले मेरो किताबमा स्पष्ट व्याख्या पनि गरेको छु, अझ ढिलो हुन्थ्यो होला, त्यो रिभोल्युसनले पनि बढी काम गर्यो भन्ने छ। त्यस कारणले नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने सिद्धान्तलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा, सामान्यतया चाहिँ कर लगाउँदाखेरि कानुन अनुसार कानुनको माध्यमबाट लगाउने भन्ने छ। तर त्यसमा भित्रको चलखेल चाहिँ अहिले नेपालमा पनि पहिला के थियो भने 7-8 वर्ष मैले ठ्याक्कै वर्ष बिर्सेँ, त्यो करको दर परिवर्तन गर्ने अधिकार चाहिँ नि नेपाल सरकारलाई थिएन। आर्थिक ऐनकोमा एउटा दफा राखियो, दफा राखिएर करको दरमा परिवर्तन गर्ने, तलमाथि गर्ने, संशोधन गर्ने, छुट दिने अधिकार चाहिँ अहिले संसदले सरकारलाई पनि दिएको हुनाले
यहाँले कतिपय देख्नु भएको छ अरु बेला पनि कतिपय बेलामा सुनको अनि अन्यको चाहिँ दर परिवर्तन बजेट आएको भन्दा अरु बेला पनि भइराख्या छ देख्नु भएको छ सुन्नु भएको छ अब मूल कुरा चाहिँ त बजेट कानून सँगै हुने हो त्यसकारणले मैले चाहिँ अर्थ समितिमा त्यहाँ मलाई बोल्न बोलाउँदाखेरि अर्थ समितिका माननीय सदस्यहरूसित अन्तर्क्रिया गर्दाखेरि मैले के भने अब यो कुरा यहाँहरूले प्रत्यायोजित अधिकार डेलिगेटेड लेजिस्लेसन भन्छ त्यो दिएको कुरा साँच्चै किन दिनुभयो त्यो उद्देश्य लक्ष्य पुरा भयो कि भएन त्यसमा म्यानिपुलेसन भएको छ कि अनावश्यक नबढाउनु पर्ने बेलामा बढाइएको छ कि एउटा नयाँ कर चाहिँ लाउने अधिकार दिया छैन अरू सबै अधिकार त दिएको छ त्यसकारण त्यसमा मूल्याङ्कन गर्नुहोस् अब मूल्याङ्कन गर्ने बेला भयो भनेर भनेको छु त्यसकारणले दरमा हेरफेर चाहिँ अरू बेलामा पनि भएको छ अब बजेट आउने बेलामा चाहिँ अब सिद्धान्त तथा प्राथमिकताको प्रस्तुत गर्दा पनि कानुनले के भन्छ भन्दा राजस्वका दरहरू बाहेक भनेको छ राजस्वको दरहरू चाहिँ खास गरी गोप्य नै राख्नुपर्ने जस्तो भन्सार भयो अन्तशुल्क भयो त्यो त त्यही दिन जुन दिन भयो त्यही दिनदेखि लागु हुन्छ होइन जस्तो आयकर चाहिँ आर्थिक वर्ष सुरु भएपछि लागु हुन्छ त्यस कारणले गर्दा त्यसलाई चाहिँ गोप्य राख्नुपर्ने भन्ने चाहिँ छ तर त्यो गोप्य राख्नुपर्ने भनेर जुन अधिकार दिएको छ त्यो अधिकारको चाहिँ दुरुपयोग चाहिँ बेला बेलामा भएको छ साँच्चै नै हिजोका पनि आर्थिक ऐनहरू पल्टाएर हेर्ने हो भने आर्थिक ऐनका दफाहरूको आधारमा अमुक फलानु व्यावसायिक समूहलाई फलानु व्यक्तिलाई फलानुलाई लक्षित गरेर यो आएको हो भनेर समेत भन्न सक्ने अवस्थाहरू छन् भनेपछि बजेट चाहिँ बिस्तारै हामीले सुरुमा भने जस्तै जनताबाट टाढिँदै अन्तै अन्तैतिर कन्सन्ट्रेट हुनला हो भन्ने प्रमाणित हुन्छ तपाईँको अब ठ्याक्कै त्यसरी नै प्रमाणित भयो त नभनौँ त्यसमा विचलनहरू डेभिएसन्सहरू चाहिँ आएका छन् जो आउनु हुँदैन थियो त्यसले पनि सरकारको विश्वसनीयता कम हुँदै गएको हो अर्थ मन्त्रालयप्रतिको विश्वसनीयता कम हुँदै गएको हो र प्रश्न उठ्नुको कारण थियो अघि हजुरले नि जोडे जस्तो बजेट चाहिँ के अरे स्वार्थ केन्द्रित हुँदै गएको हो कि भनेर जुन बुझ्न सकियो हजुर हरेक वर्ष एउटा कम्पनीलाई एउटा निकायलाई फाइदा हुने गरी बजेट केन्द्रित भयो त्यसलाई लाभ हुने गरी आयो भनिन्छ नीति त्यसरी बनाइयो भनिन्छ अनि यो हरेक वर्ष चाहिँ त्यसरी आरोप लाग्ने अनि एउटालाई फाइदा भयो भनेर अनि अर्को वर्ष पुगेर अर्को वर्ष त्यसलाई मिलाउने यस्तो काम किन हुन्छ बजेट मार्फत अब त्यसमा चाहिँ त्यसको पछाडि राजनीतिक र गैर राजनीतिक दुईवटा कारण छन् राजनीतिक कारण भनेको चाहिँ हाम्रो निर्वाचन प्रणाली यति महँगो हुँदै गयो त्यसले गर्दा पनि जसले आज निर्वाचन जितेर अर्थमन्त्री भएको छ जुन पार्टीले अर्थमन्त्री बनाएको छ त्यसलाई त आर्थिक साधन र स्रोत चाहिन्छ हिजो चाहिँ नि चन्दा दिया होला सहयोग गरे होला अब सहयोग गर्नेलाई त सहयोग गर्नै पर्ला घोषणा गरेर पो सहयोग नगर्ने त होइन काहीँ न काहीँ त्यो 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 माया प्रेम स्नेह निकटता हुँदो होला होइन त्यस कारणले त्यसले पनि काम गर्छ एउटा अर्को चाहिँ त्योभन्दा बाहेक व्यक्तिगत स्वार्थ अनि अब निजी क्षेत्रमै पनि म कहिलेकाहीँ निजी क्षेत्रकै यो यो छात्र सङ्गठनका नेतृत्वलाई म कहिलेकाहीँ के भन्छु भने उहाँहरूको पनि कस्तो कहिलेकाहीँ देखिन्छ भने उहाँहरू नि अलिकति बढी राजनीति गर्न खोज्नुहुन्छ अब बजेट आउँछ बजेट आएको तत्कालै अत्यन्त राम्रो भनेर स्वागत गर्नुहुन्छ दुई दिनपछि चाहिँ विरोध लिएर ज्ञापन पत्र बोकेर जानुहुन्छ होइन अनि तेस्रो दिन चाहिँ उहाँकै नेतृत्वमध्ये कोही व्यक्ति अर्थमन्त्रीसित गएर खुसुक्क बस्नुहुन्छ है अब यो काम चाहिँ उहाँहरूले नगरौँ भन्दाखेरि भनौँ भन्छु म कहिलेकाहीँ हाँसी हाँसिकन त्यस कारणले गर्दा यसमा सबै पक्षको काहीँ न काहीँ दोष छ काहीँ न काहीँ चाहिँ त्यसको भागीदार हुनुभएको छ तर त्यसको चाहिँ भागीदार नहुने को भने आम सर्वसाधारण आम उपभोक्ता आम गृहिणी विद्यार्थी किसान चाहिँ त्यसको त्यसबाट प्रताडित हुन्छन् मर्का चाहिँ त्यहाँनिर गएर पर्छ यस्तो व्यवस्थाले र यस्तो व्यवस्थाले के पनि गरिदिन्छ भन्दा अर्को भने तपाईँले खास कर भनेको चाहिँ कस्तो भन्दा कर भनेको एउटा राजनीतिक शक्ति हुन्छ के करमा पोलिटिकल पावर हुन्छ करमा त्यो पोलिटिकल पावरको दुरुपयोग गरिदिँदाखेरि चाहिँ अर्थतन्त्रमा दिगोपना देखिँदैन अहिले नै भनौँ न राजस्वमा चाप किन पर्यो भन्दा केही दिन अगाडि अघिल्लो अर्थमन्त्रीले एक ठाउँमा मैले भने सुने
पेपरमा पढेका थिएँ, उहाँले एक्चुअली भन्नुभएन, उहाँको मुखबाट बोलेको त सुनिनँ। तर यो यो इभी इलेक्ट्रिक भेहिकलमा हामीले कर छुट दिएको हुनाले राजस्वमा कमी भयो भन्नुभयो। अनि त्यो उहाँले बोल्ना साथ के भयो भन्दा अब त सरकारले यसलाई विथड्र गर्छ कि भनेर धमाधम इलेक्ट्रिकल भेहिकल धमाधम बढी आएर पुसमा बढी आएको थियो। हेर्नुहोस् तपाईँले हेर्नुभयो, डाटा हेर्नुभयो भने यहाँहरू त त्यही क्षेत्रमा काम गर्नुहुन्छ है। त्यस कारण यसले चाहिँ के गर्छ भन्दा तपाईँको अर्थतन्त्रलाई दिगो बनाउने, राजस्व स्रोतलाई दिगो बनाउने, र राजस्वमा चाहिँ के हुन्छ भने त्यसले गर्दा मान्छेमा कर नीतिप्रति विश्वास कम हुन्छ। कर नीतिप्रति विश्वास कम भएपछि के गर्छ भन्दा कर तिर्ने कुरामा मान्छेले चाहिँ नि चासो कम दिन्छ, र कतिपय कुराहरू त्यति मात्रै होइन, कर छुट दिने व्यवसाय, बक्युता छुट दिने विषय, जरिवाना छुट दिने विषय, जसले चाहिँ सक्छ तिर्दैन लामो पैसा छुट पाउँछ, सानो खालको मध्यम खालको करदाताहरू डराई डराई तिर्छन्, तिरिसकेपछि त फिर्ता त आउँदैन। त्यस कारणले यसले सामाजिक न्यायलाई पनि प्रभावित गरिराखेका हुन्छ, र अनि व्यवस्थाप्रति, राजनीतिक दलहरूप्रति, सरकारप्रति अविश्वास सिर्जना भएको कारण पनि त्यो हो। क्रोनिक क्यापिटलिज्म मैले चाहिँ त्यसलाई मतियारको अर्थ राजनीति भन्छु क्या, होइन मतियारको अर्थ राजनीति। तपाईँले बजेट नीति भनेको त सामूहिक हो नि, पब्लिक पोलिसी हो नि, यो त पब्लिक पोलिसी भनेको त पब्लिकको हितको लागि चाहिँ नि नेसनको इन्ट्रेस्टको लागि बन्नुपर्ने हुन्छ। तर कतिपय कानुनहरू बन्दाखेरि करमा मात्रै होइन, यहाँहरूले हेर्नुभयो भने अब लगानी सम्बन्धी नीतिकै कुरा गरौँ, अथवा सार्वजनिक यो प्रशासनमा भएको ब्युरोक्रेसीमा बढुवा घटुवाका कुराहरूमै गरौँ, होइन पदोन्नतिकै कुरामा गरौँ, खास खास व्यक्तिलाई लक्षित गरेर नीति बनाउने काम चाहिँ करको क्षेत्र हामी अहिले आर्थिक कुरामा गरेका हुनाले, र यहाँहरू खास गरी आर्थिक क्षेत्रमा रिपोर्टिङ गरिराख्नु भएको, अध्ययन गरिराख्नु भएको हुनाले यहाँहरूले गर्नुभयो, तर सबै क्षेत्रमा काहीँ न काहीँ त्यस्तो अब उहरू छ। त्यस कारणले गर्दा त्यो कारणले गर्दा एक खालको चाहिँ यहाँले भन्नुभयो जस्तो कता कता क्रोनी क्यापिटलिज्म अथवा मतियारको पुँजीवाद, पुँजीले चाहिँ वास्तवमा पुँजी मुनाफामा आधारित त हुन्छ, पुँजीको आधार नै मुनाफा हो, तर के भने त्यो मुनाफा न्यायसित छ कि छैन, न्यायसम्मत छ कि छैन, उचित छ कि छैन, कानुनसम्मत छ कि छैन भन्ने कुरा चाहिँ पुँजीवादमा पनि त्यो हेरिन्छ। संसारमा पुँजीवादको अर्थ जथाभावी छोड्ने होइन, संयुक्त राज्य अमेरिकाकै कुरा गर्ने हो भने पनि पुँजीवादमा पनि एउटा चाहिँ नि कम्पनीले वस्तु बनाउँछ, त्यो वस्तु बनाउँदासम्म चाहिँ त्यो प्राइभेट वस्तु हुन्छ उसको, तर बजारमा लगेपछि पब्लिक गुड्स हुन्छ। त्यस कारणले पब्लिक गुड्सको चाहिँ के हुन्छ भन्दा नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ भनेर उनीहरूकामा पनि कानुन छन्। त्यस कारण यी कुराहरू चाहिँ हामी कहाँ कमजोर हुँदै गएको, र खास खास दबाब दिन सक्ने समूह र शक्तिहरूले चाहिँ नि यो अर्थतन्त्रलाई कता कता कब्जा गर्दै गएको र नीतिमा प्रभाव बढ्दै गएको कारणले गर्दा क्रोनिक क्यापिटलिज्मका लक्षणहरू सङ्केतहरू चाहिँ देखिन थालेका छन्। मैले सोध्न खोजेको चाहिँ बजेटमा धेरैवटा नयाँ कुराहरू आउँछन्, नयाँ नयाँ चिजहरू गर्ने भनेर आउँछ, तर त्यो चिजहरू अधिकांश कार्यान्वयन हुँदैन एउटा। दोस्रो चाहिँ ठुलो एकदम ठुलो पब्लिक कन्जम्सनको लागि भीमकाय बजेट ल्याइन्छ, ठुलो बजेट ल्याइन्छ तर समीक्षा गरेर त्यसलाई चाहिँ घटाइन्छ, यस्तो अवास्तविक बजेट किन ल्याइन्छ। दोस्रो तेस्रो चाहिँ यो चाहिँ फलानुको घरदेखि फलानुको घरसम्म साना साना प्रोजेक्टहरूमा पनि खास स्थानीय तहले ओडाले हेर्नुपर्ने प्रोजेक्टहरू पनि केन्द्रको चाहिँ बजेटमा परिरहेछ भनेको केन्द्रले चाहिँ ठुला ठुला प्रोजेक्टहरू गर्नुपर्ने होला अथवा पोलिसीको रिफर्मको लागि गर्नुपर्ने होला, तर पावरको आधारमा साना साना प्रोजेक्टमा पनि उसले चाहिँ कनिका छरियो जसरी केन्द्रको बजेट छरिया छ, यसलाई कसरी हेर्नुहुन्छ? यहाँले तिनवटा प्रश्न गर्नुभयो। एउटा प्रश्न चाहिँ बजेट आउँछ कार्यान्वयन हुँदैन किन भन्ने प्रश्न गर्नुभयो। त्यो प्रश्न चाहिँ के भन्दा बजेट निर्माण गर्दा वैज्ञानिक तरिकाले बनाइयो कि बनाइएन? यसपालि चालु आर्थिक वर्षको बजेटमै अर्थमन्त्रीले आफ्नो बजेट वक्तव्यमा के भन्नुभएको छ भने बजेट प्रणालीलाई प्रभावकारी बनाइनेछ, कार्यान्वयन योग्य बनाइनेछ भन्ने त उहाँले नै आफै भन्नुभएको छ। र कतिपय वर्षमा हेऱ्यो भने यो बजेट चाहिँ बजेट कार्यान्वयनको वर्ष भनेर घोषणा गरेको, बजेट सधैँ कार्यान्वयन गर्नलाई ल्याउने हो,
त कार्यान्वयन वर्ष घोषणा गर्नुको अर्थ के हो भने सरकार आफै त्यसमा विश्वस्त छैन, सक्षम छ भन्ने कुरा. अब त्यो किन छ भन्दा बजेट निर्माण गर्दाखेरि बजेटका निर्माणका जुन चक्रमा जुन विधि पद्धति वैज्ञानिक तरिकाले अपनाउनु पर्ने छ त्यो त्यसलाई पुरा गरिदैन. उदाहरणको लागि अहिले हिजो पनि त्यो कानुन अहिले त अझ यो आर्थिक कार्यविधि तथा सार्वजनिक उत्तरदायित्व सम्बन्धी ऐनले स्पष्ट के भनेको छ भने बजेट निर्माण गर्दा पहिला चाहिँ बजेट निर्माण गर्दाखेरि ऐनले कानुनले के भन्छ भन्दा पहिला चाहिँ बजेट प्रोजेक्ट ब्याङ्क तयार गरौँ. त्यो प्रोजेक्ट ब्याङ्क तयार गर्दाखेरि प्रविष्ट गर्दाखेरि त्यो तयारी भएका मात्रै एउटा चाहिँ त्यो प्रोजेक्टमा चारवटा कुरा हुन्छ. एउटा कुरा चाहिँ कहिले कहिले सुरु गर्ने, कहिले सम्पन्न गर्ने, कति लागत लाग्छ र त्यो त्यो त्यसबाट के उपलब्धि हासिल गर्ने र त्यो त्यसको कसले के प्राप्त गर्छ र त्यसको स्रोत र साधन चाहिँ कति चाहिन्छ, यही कुराहरू हो. तर ती कुराहरू कुनै निर्गुलै नभएका परियोजनाहरू राष्ट्रिय योजना आयोगको चाहिँ प्रोजेक्ट ब्याङ्कमा प्रविष्ट गरे नगरे हुनाले हामीले त व्यवस्थापनै गर्न सकेनौँ भनेर त उहाँहरूले भनेका खबरहरू त यहाँहरूले हेर्नु भएको छ है. एक अब त्यति त गरिसकेपछि अब जब त्यसो गरिन्छ भने मध्यकालीन खर्च संरचना राम्रो बन्दैन. मध्यकालीन खर्च संरचना भनेको चाहिँ तिन वर्ष किन गरे भन्दा मध्यकालीन खर्च संरचनाले प्राथमिक यो प्राथमिकताको आधारमा स्रोत र साधन सुनिश्चित भएको तयारी भएका योजनाहरू मात्रै राख्नु त्यहाँ भनेको छ. तर स्रोत र साधन सुनिश्चित नभएका आयोजनाहरू त्यहाँ राखिन्छ. अब त्यहाँ सँगसँगै के पनि गर्नुपर्ने भने राखेका आयोजनाहरू झिक्नै नहुने होइन. हिजो राखेका योजनाहरू आज कतिपय कारणले त्यसलाई औचित्य पुष्टि नहुने पनि हुनसक्छ, औचित्यविहीन पनि हुनसक्छ, तिनलाई झिक्नु पनि पर्छ, कतैलाई संशोधन गर्नुपर्ने हुनसक्छ र कति परिस्थिति अनुसार नयाँ आयोजना राख्नुपर्ने हुन्छ र त्यो गर्नुपर्ने. त्यो नगरिकन के हुन्छ, पहिला बजेट ल्याइसकेपछि मध्यकालीन खर्च संरचना भनेर एउटा देखाउनलाई पार्लियामेन्टमा पेस गर्नलाई है रेडी फर्मेटमा लगेर गरे. अब यी आदि कारणले गर्दा के देखिन्छ भन्दा अब बहुवर्षीय ठेक्काकै कुरा गरौँ, होइन बहुवर्षीय ठेक्काकै कुरा गरौँ, स्रोत सुनिश्चित छैन त बहुवर्षीय ठेक्का लगाइदिएको छ, ठेक्का लगायो पैसा भुक्तानी दिन पाएको छैन, त्यही कारणले अहिले 30-40 अर्ब कति रुपियाँ त भुक्तानी दिन बाँकी छ यो कारणले वैज्ञानिक. अब दोस्रो यहाँले भन्नुभयो बजेटको आकार चाहिँ ठुलो ल्याइन्छ त्यसपछि घटाउँदै लगेर अनि सानो बनाइन्छ, त्यहाँनेरि रकमी काम हुन्छ. रकमी काम कसरी हुन्छ भन्दा पार्लियामेन्टमा जतिको बजेट प्रस्तुत गरे हो पार्लियामेन्टप्रति चाहिँ सरकार त्यही बजेटप्रति जिम्मेवार हुन्छ, एकाउन्टेबिलिटी त्यही हो. तर सरकारले आफ्नो सजिलोको लागि के भन्छ भन्दा अनि मैले चाहिँ पुसमा जान्छ अर्धवार्षिक समीक्षा भनेर घटाइदिन्छ, फेरि चाहिँ चैतमा जान्छ अर्कोचोटि घटाउँछ, अनि बजेट ल्याउँदा अर्कोचोटि घटाउँछ र अनि मध्यकालीन यो मध्यावधि समीक्षा गरे बजेटलाई ल्याउँछ र अनि भोलि उपलब्धि देखाउँदाखेरि हेर्नुहोस् यो गर्न पाइँदैन, यो गलत काम हो. सरकार चाहिँ जिम्मेवार यहाँबाट देखिँदैन. सरकारले के भन्नु पर्यो भन्दा यो कारणले मैले कार्य सम्पन्न गर्न सकिनँ भन्ने चाहिँ पार्लियामेन्टमा जानकारी गराउनुपर्छ. बजेट चाहिँ जहिले जति पार्लियामेन्टमा पेस गरेर पार्लियामेन्टले स्वीकृत गर्यो त्यही हो बजेट, त्यस कारणले बिचमा ल्याएको बजेट बजेट होइन. अब तेस्रो कुरा चाहिँ यहाँले के भन्नुभएको थियो, बजेटलाई छर्ने कुरा छ. अब बजेट छर्ने कुरा चाहिँ के भन्दा अघि भने जस्तै बजेट तयारी भएका योजनाहरू विस लिस्टहरू राख्ने चलन चाहिँ कस्तो छ भने यहाँहरूलाई मैले योजना आयोगको अनुभव सुनौँ है, यो यसले गोप्यता भङ्ग भएको आरोप पनि मलाई सामान्य त लाग्दैन होला किनभने सिद्धान्तको कुरा गरेँ मैले. कार्यक्रम बजेट निर्माण गर्दा त्यो पक्ष ऊ चाहिँ बजेटको ऊ मैले हेर्थेँ, केही चाहिने साथीहरूले पोलिटिकल साथीहरूले के ल्याउनु हो भन्दा केही लामो लिस्ट ल्याउनु हो. मैले के भने भन्दा यो लिस्ट हाल्दाखेरि तपाईँहरूलाई नै भोलि के हुन्छ डाँटेको हुन्छ, यो लिस्ट हाल्यौँ
यहाँ तपाईँको कहिले सुरु हुने पनि थाहा छैन, कति स्रोत लाग्छ पनि थाहा छैन, फलानु ठाउँदेखि फलानु ठाउँको सडक भनिदिया छ, फलानु ठाउँदेखि फलानु ठाउँसँग नहर भनिदिया छ, फलानु ठाउँमा मन्दिर भनिया छ, अनि लामो लिस्ट ल्याउनु भयो भने 400 चान्सुनको। मैले भने हेर्नुहोस् यस्तो राख्यो भने यहाँहरूलाई नै भोलि ढाँटेको हुन्छ। अहिले चाहिँ देखिन्छ मेरो क्षेत्रमा बजेट गयो, प्रोजेक्ट पारेँ भन्ने, तर कार्यान्वयनमा जाँदैन भनेको उहाँहरूले त्यति बेला त मसित त कन्भिन्स हुनुभएको थियो। सायद अब फेरि के भयो, म भोलिपल्ट बिदा बस्नुपर्ने केही कारणले अब फेरि साथीभाइलाई, फेरि अरू साथीभाइलाई कन्भिन्स गरेर चाहिँ हाल्नुभएछ। पछि त्यही प्रोजेक्टहरू अहिले घाँडो किन भएको छ भन्दा त्यो प्रोजेक्ट हालिसक्यो, हालेपछि त सरकारको चाहिँ लिस्टमा त रह्यो, रहेपछि कहाँ दिनु पऱ्यो भोलि, त्यो प्रदेशमा दिनु पऱ्यो, त्यो प्रोजेक्टको आधार हेरेर त्यो प्रोजेक्टको मापदण्ड हेरेर स्थानीय तहमा दिनु पऱ्यो। नाम चाहिँ दिइयो, स्रोत दिइएन, अनि त्यो तलबाट कारवाही भएन है। अब यस्ता कुराहरू चाहिँ हिजोको दिनमा भएका हुन्। अब अर्को कुरा चाहिँ के भन्दा तपाईँको चाहिँ नि मान्छे खालि प्रोजेक्टको सङ्ख्या देखाउने र भोटको राजनीति गर्ने हाम्रो जुन एउटा प्र्याक्टिस बस्दै गयो त्यसले राजनीतिज्ञहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, पक्कै पनि हामीभन्दा उहाँहरू बुद्धिजीवी नै हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, मूल्याङ्कन त गर्नुभयो होला, उहाँहरूले त्यसलाई घाटा लागेको छ त्यस्तो कारणहरूले गर्दा। अब अहिले चाहिँ सिद्धान्त त अब गर्दैनौँ भनेर लेख्दै आउनु भएको छ, त्यस कारणले मलाई लाग्छ। अब अर्को कुरा चाहिँ यसो हुनुको पछाडि चाहिँ सङ्घीयताको मर्म नबुझेको पनि हो। सङ्घीयताको मर्म बुझ्नेले सङ्घले गर्ने काम सङ्घमै राख्छ, प्रदेशले गर्ने काम प्रदेशमै राख्छ, स्थानीय तहमै गर्ने काम स्थानीय तहमै दिन्छ। एउटा यो बजेटमा यो अवण्डा शीर्षक भनेर आइरहेको छ, यो खासमा के हो अलिकति क्लियर हुँदैन। पुरै यो बजेट बनाउने बेलामा जहिले पनि यो नेता कार्यकर्ताहरूको यो गोजीबाट विस लिस्ट जुन निकाल्ने काम हुन्छ नि, यदि बजेटले कतिको प्रभाव पारिरहेको हुन्छ त्यो। अर्को कुरा यो अर्थतन्त्र छ, तिनवटा क्षेत्र छ, प्राथमिक द्वितीय तृतीय। प्राथमिकको जगमा द्वितीय द्वितीय जगमा तृतीय जानुपर्ने सैद्धान्तिक अर्थतन्त्र पनि थियो। पछिल्लोसम्म यो पर्यटन क्षेत्र 81 बुम भएको छ, दोस्रो र पहिलो क्षेत्र चाहिँ खस्किँदै गएको अवस्था छ। यसरी हेर्दा ट्रेन्ड हेर्दाखेरि यो तृतीय क्षेत्र कति दिनसम्म यसरी कुन जगमा टिकिरहने हो त्यो तिनवटा। अब तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यो तपाईँले गरेको तिनवटा प्रश्न, एउटा अवण्डाको प्रश्न, दोस्रो चाहिँ विशलिस्टको प्रश्न, तेस्रो चाहिँ यो संरचनाभित्रको प्रश्न। म यो संरचनाको प्रश्न बहुत महत्त्वपूर्ण हुनाले पहिला त्यसको चाहिँ जवाफ दिन्छु तिमीहरूलाई है। हेर्नुहोस् बडा राम्रो प्रश्न यो चाहिँ, तपाईँहरूले अहिले सोच्नु पर्ने नै, अहिले यहाँहरूले सुनिराख्नु भएको छ नि, योजनाकारले होस्, अर्थशास्त्री साथीभाइहरूले होस्, अथवा राजनीतिज्ञहरूले राज्यको अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्ने भाषा भन्नुहुन्छ। तर अर्थतन्त्रको पुनर्संरचना किन गर्ने, कसरी गर्ने, गर्ने तरिका के हो, विधि पद्धति के हो, त्यसबाट के हासिल गर्ने भन्ने कुरा व्याख्या धेरै गर्नुभएको छैन। मैले अस्ति 15 गतेको यहाँहरूले पढ्नु होला आर्टिकल मेरो गोर्खापत्रमा छ, अर्थतन्त्रको पुनर्संरचना भन्ने नै छ। अहिले हामीले चाहिँ के गर्यौँ भन्दा राज्यको पुनर्संरचना गऱ्यौँ, शासकीय स्वरूपको पुनर्संरचना गऱ्यौँ। तर हेर्नु संसारमा तपाईँले के हुन्छ भन्दा, तपाईँ एउटा घरभित्रको एउटा क्षेत्रको पुनर्संरचना गरिसकेपछि मान्छे बस्ने कुरामा भान्सा र उसको पुनर्संरचना गरिसकेपछि त अरू कुरामा तलमाथि पर्छ नि, भान्सा यता होला अर्को ठाउँमा जानु पर्ने होला होइन, शौचालय यता भएको ठाउँ उता पर्न जाला, ढोका यता हालिदिनु भएको छ पछि भनेपछि त्यसलाई नि पुनर्संरचना गर्नुपर्छ नि त। त्यस कारण अर्थतन्त्र र राजनीति त अर्थ राजनीति, आज मैले त अर्थशास्त्रलाई अर्थशास्त्र भनिँदैन अर्थ राजनीति शास्त्र भनिन्छ नि त, पहिला पनि त्यही भनिन्थ्यो, बिचमा अलिकति भएको त्यो अर्थशास्त्र भनेकै अर्थ राजनीतिक शास्त्र हो, त्यसले अर्थतन्त्रका सबै क्षेत्रलाई हेर्छ। बजेट भनेको पनि सबै क्षेत्रलाई हेर्छ, त्यसले अर्थशास्त्रको अभिन्न अङ्ग हो। अब यहाँ चाहिँ के भएको छ भन्दा मैले पटक पटक चाहिँ नि सरकारलाई भनेको झकझक्याएको, राष्ट्रिय योजना आयोगले यो 16 योजना बनाउने सिलसिलामा पनि म तेस्रो चौथो पर्यटकमा बस्दा नै मैले के भने भन्दा, अहिले हामी पछिल्लो आँकडाले के देखायो भन्दा
कृषि क्षेत्र भन्यो पहिलो प्रथम क्षेत्र, अब पहिलो क्षेत्र प्राथमिक क्षेत्र भन्नु, कृषि क्षेत्र भन्दाखेरि अलिक कृषि क्षेत्र अलिक थोरै मात्रै हुने हो। कृषि क्षेत्रको योगदान चाहिँ 24.1%। अब 2048 साल प्रजातन्त्रको पुनस्थापनाको बेलासम्म कति थियो भन्दा 49% थियो। सरसर्ती हेरेर आउँदाखेरि के भयो भन्दा घट्दै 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 आयो। तपाईँको त्यति बेला 9% थियो उद्योग द्वितीय क्षेत्रको योगदान। 49 र 9 कति हुन्छ? 58 हुन्छ है। 49 र 9 58 हुन्छ, 42% चाहिँ सेवा क्षेत्रको योगदान। हामी हाम्रो अर्थशास्त्री साथीभाइहरू योजनाकारहरूले कहिलेकाहीँ के हेरिदिनुहुन्छ भने अमेरिकी अर्थतन्त्र हेरिदिनुहुन्छ, G7 का अर्थतन्त्रहरूलाई हेर्नुहुन्छ। त्यो उनीहरूको चर्य चरित्र हाम्रो नै फरक छ। अमेरिकामा 1% कृषिको योगदान छ, 19% उद्योग क्षेत्रको योगदान छ द्वितीय क्षेत्रको, र बाँकी 80% सेवा क्षेत्रको योगदान छ। के हामी 80% पुर्याउने? यो के हुन्छ भन्दा हाम्रो संविधानले के भन्छ भन्दा समाजवादी अर्थशास्त्र, समाजवाद उन्मुख अर्थशास्त्रको माध्यमबाट समृद्धि ल्याउने, र हाम्रो पछिल्लो गन्तव्य चाहिँ, आउँदो गन्तव्य चाहिँ समाजवाद हो, सामाजिक न्याय हो, कल्याणकारी राज्य व्यवस्था हो भनेका छौँ नि त है। त्यत्रा सबै राजनीतिक दलहरूले मानेका पनि छन्। नेपाली काङ्ग्रेसको त 2015 सालको घोषणापत्र यहाँहरूले हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको समाजवादी संस्था हो भनेको छ। समाजवाद भनेको के हो भन्दा समाज प्रधान व्यवस्थालाई समाजवाद भनिन्छ। समाजभित्र के हुन्छ? विभिन्न वर्ग बसेको हुन्छ, वर्ग समुदाय बस्या हुन्छ, त्यहाँ सामाजिक न्याय सबैलाई पुग्छ कि पुग्दैन, आएको र सम्पत्तिको समान वितरण भएको छ कि छैन भनेर हेऱ्यो भने यो पछिल्लो अवधिमा कृषि क्षेत्रको कुल घरेलु उत्पादमा योगदान चाहिँ घटेर आएर 24% भयो, आधी घट्यो, आधीभन्दा बढी झन्डै घट्यो। उद्योग क्षेत्रको डेढी मात्रै बढ्यो, 14% भएको थियो, त्यो 13-14 बसेको छ 10 वर्षदेखि, र बाँकी 62% कसको भयो? सेवा क्षेत्र। अब कृषि क्षेत्रमा अहिले पनि अस्ति भर्खर चौथो लिभिङ स्ट्यान्डर्ड सर्वे आयो, 62-61% चाहिँ कृषिमा निर्भर भनेको छ, 42% चाहिँ नि लेबर श्रम शक्ति चाहिँ अहिले नै कृषिमा निर्भर भन्छ। र त्यसैले के देखाएको छ भन्दा अर्को एउटा रिपोर्टले 39%, खास गरी कृषि क्षेत्रका मजदुरमा गरिबीको प्रतिशत 39% छ भनेर देखाएको छ। भनेपछि त्यो परिवारको सङ्ख्या चाहिँ घटेन, आम्दानी घट्यो भन्ने बुझ्नु पर्यो हामीले। परिवारको सङ्ख्या चाहिँ घटेन, आम्दानी चाहिँ घट्यो भनेर बुझ्नु पर्यो। अब त्यस कारणले गर्दा मेरो भनाइ चाहिँ के भन्दा हामी अमेरिकाको हेर्ने होइन, हामीले अहिले इमर्जिङ कन्ट्रीहरू छन्, अलि बढी हेर्ने हो भने साउथ कोरियाको, नत्र लाओस, भियतनाम, कम्बोडिया, यो क्षेत्रमा हेर्ने भयो भने अहिले पनि ती देशहरूको चाहिँ नि उसमा 16% छ, दक्षिण कोरियामा अझै पनि, र अरूको त हाम्रो सरै अब भारतको 18% हो, हाम्रो चाहिँ 24 छ, उनीहरूको कम्बोडियाको त 24-25% छ अझै पनि, र उनीहरूको चाहिँ द्वितीय क्षेत्रको योगदान चाहिँ बढी छ, 40% छ। त्यस कारणले गर्दा तपाईँहरूले बडा राम्रो प्रश्न गर्नुभएको छ, म राज्यलाई के भन्छु भन्दा आउँदो आर्थिक योजनाको निर्माण गर्दा र बजेट निर्माण गर्दा त्यो 62 वर्षलाई आउँदो 5 वर्षमा 62% हामी 54-55 झारौँ, त्यो झरेकोलाई उद्योगमा थपौँ। उद्योगमा नि कस्तो उद्योग भन्दा जुन उद्योगले हाम्रो भ्यालु एड बढी गर्छ, भनेको कृषिमा आधारित उद्योग, खनिजमा आधारित उद्योग, पर्यटनमा आधारित उद्योगमा हामीले थप्न सक्यौँ भने अनि त्यसपछि त्यो सामाजिक न्याय हुन्छ। किनभने सेवा क्षेत्रमा चाहिँ पहुँच सबैको हुँदैन, सेवा क्षेत्र यहाँहरूलाई पनि थाहा छ प्रविधिमा आधारित हुन्छ, प्रविधि भनेको नि पुँजी हो, र पुँजी सबै वर्गका मान्छेसित पुँजी हुँदैन। त्यस कारणले त्यो सेवा क्षेत्र, आइटी क्षेत्रको ठुलो योगदान छ त्यहाँभित्र अहिले हेऱ्यो भने, तर आइटी क्षेत्र सबैले के आइटी क्षेत्रबाट यो कुद लिन सक्छ? त्यसको प्रतिफल सबैमा जान्छ? जाँदैन। त्यस कारणले हामीले विश्व परिवेशलाई हेरेर त्यसलाई सन्तुलित बनाउनु पर्ने अवस्था छ। अब
त्यस कारणले त्यो यहाँहरूले राइट क्वेसन गर्नुभएको छ, बजेट आउँदा त्यो कुरालाई ख्याल गरोस् भन्ने मेरो चाहिँ आग्रह छ, निवेदन छ नेपाल सरकारसित। अब दोस्रो कुरा चाहिँ यहाँले भन्नुभयो विस लिस्टको कुरा, विस लिस्टको त कुरा मैले अघि नै पनि भनिहालेँ होइन, त्यसलाई लामो व्याख्या गर्नु नपर्ला। विस लिस्टलाई चाहिँ सङ्घीयता मान्ने हो भने संघीयताको पूर्ण कार्यान्वयन गर्छु भन्ने हो भनेर मनमा लिने भने विस लिस्ट भोलिको दिनमा आउँदैन। त्यस कारण विस लिस्टको सन्दर्भमा चाहिँ हिजो त्यो गल्ती नै भएको हो, त्यस कारणले भोलि नदोहोऱ्याउन् होला उहाँले भन्ने अपेक्षा गर्न सक्छौँ। र अर्को कुरा यहाँले के भन्नुभएको थियो, अबन्डाको कुरा, अबन्डाको कुरा चाहिँ हिजो कुनै परिवेशमा अबन्डा किन राखिन्थ्यो भन्दा संरचनाहरू सबै निर्माण पनि भएको हुँदैन थियो, कहिलेकाहीँ भइपरी कामहरू हुन्थे, अब विपद आपद विपद पनि आइपर्न सक्छ, त्यहाँ पनि पैसा पठाउनु पर्ने हुन्छ। एक अर्को कुरा, नयाँ संरचना बनेको बेलामा क्षेत्रलाई पैसा त छुट्यायो तर त्यो क्षेत्रगत शीर्षक र चाहिँ अख्तियारी प्राप्त गरिसक्ने संरचनाहरू नबनेको बेलालाई त्यो अबन्डा राख्ने प्र्याक्टिस हो। तर जब अहिले त चाहिँ नि सबै संरचना बनिसक्यो, कसले खर्च गर्ने भन्ने पनि थाहा भइसकेको छ, र विपद जोखिम आदिको सन्दर्भमा एउटा चाहिँ नि सामान्य उसमा चाहिँ यतिसम्म भनेर त्यसको क्यालकुलेसन गरेर राख्ने बाहेक त्यो अबन्डा राख्नु नै गलत हो। त्यो त महालेखा परीक्षकले पनि पटक पटक भनेको छ कि यो अबन्डा नराख भनेर, अर्थ मन्त्रालयले स्वयंले राखे अबन्डालाई माथि नै प्रश्न उठाइसकेको छ, त्यो राख्नु हुँदैन। म फेरि एकताल बजेटकै उसमा जान्छु, बजेटले चाहिँ हाम्रो सङ्घीयतामा हामी गइसकेपछि पनि यो पहिलो दोस्रो बजेट होइन, हामी पाँच छवटा बजेट ल्याइसक्यौँ, अझै पनि बजेटले चाहिँ सङ्घीयतालाई आत्मसात गर्न सकेन। अघि भने जस्तो सानसाना आयोजना पनि केन्द्रकै सङ्घकै बजेटमा आए भन्ने गुनासो छ, बजेटले मात्रै सङ्घीयतालाई आत्मसात गर्न सके कि पोलिटिकल पार्टी जस्तै बजेट त अर्थ सामा राजनीतिक डकुमेन्ट भने जस्तै राजनीतिक दलहरूले पनि आर्थिक रूपमा सामाजिक रूपमा आफ्नो सांस्कृतिक कल्चरल रूपमा पनि सङ्घीयतालाई एक्सेप्ट गर्न सकेर आत्मसात गर्न नसकेर बजेट पनि त्यस्तै केन्द्रीकृत ल्याएको हो कि तिनटै हो, तिनवटा, एउटा चाहिँ बजेट ल्याउनेले पनि त्यसलाई आत्मसात गर्न नसकेको, बजेट ल्याउने भने बनाउनेको मन्त्रालयहरू हो नि त होइन, मन्त्रालयभित्रको चलाउने ब्युरोक्रेसी पनि त्यसमा त्यति चाहिँ विश्वस्त छैन, पोलिटिकल फिगरहरू पनि त्यसमा त्यति विश्वस्त छैनन्, र अब अर्थ मन्त्रालयको लाई त्यसको प्रभाव त अर्थ मन्त्रालयको नेतृत्वमा नि परिहाल्छ, र त्यो तल्लो तहले पनि काम गर्न सक्छ भन्ने खालको विश्वास अझै पनि नभएको, किनभने लामो समयसम्म एकीकृत र चाहिँ केन्द्रीकृत शासन व्यवस्थामा हुर्किएको स्कुलिङ नै त्यही भाव हुनाले त्यो भएको, त्यो कुरा चाहिँ क्रमशः ठिक हुँदै जान्छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दा हामीले अहिलेसम्म अनबर्डनलिङ पूर्ण रूपले गरेका छैनौँ, संविधानका अनुसूचीमा राखेका जिम्मेवारीहरूलाई अनबर्डनलिङ गरेर त्यसलाई क्रियाकलापमा छुट्याएर त्यसले बजेटको कति अंश माग गर्छ त भन्ने कुराको अहिलेसम्म क्यालकुलेसन नेपाल सरकारले गरेका छैन। मेरो विचारमा मेरो सामान्य अध्ययनले के भन्छ भन्दा अहिले स्थानीय तह तिनवटा तहमा जुन अधिकारको बाँडफाँड भएको छ, जिम्मेवारीको बाँडफाँड भएको छ, आर्थिक जिम्मेवारीको, त्यसलाई हेर्दाखेरि 30-40% चाहिँ नि स्थानीय तहमा, 15-20% हाराहारीमा प्रदेशमा होइन, र बाँकी चाहिँ नि केन्द्रले गर्न भन्ने हो, केन्द्रले गर्ने काम हो। अब जति 40% काम चाहिँ नि स्थानीय तहमा जान्छ भने भनेर संविधानले भनिसकेपछि त त्यसको बजेट स्रोत पनि 40% दिनु पर्यो, मानवीय स्रोत पनि त्यति जुटाइदिनु पर्यो, त्यहाँ क्षमता विकास पनि त्यसै नै गरिदिनु पर्यो, एक है एउटा। अनि दोस्रो कुरा चाहिँ के हो भन्दा यो संहिता भनेको चाहिँ औजार हो, यो कुनै संहिता कुनै दर्शन होइन, यो काम गर्ने एउटा प्रणाली हो, पद्धति हो, औजार हो, गन्तव्य होइन। अब यसलाई चाहिँ हामीले असल ढङ्गले प्रयोग गर्यो भने असल नै हुन्छ, कमसल ढङ्गले प्रयोग गरे कमसलै हुन्छ, र यसको चाहिँ कार्यान्वयनको पूर्ण कार्यान्वयनमा जाँदा सामान्यतया अब डाइनामिक्स अफ फिजिकल फेडरलिजम भनेर सक्सेस अर फेलर भनेर चाहिँ मैले किताब लेखेको छु, त्यो त्यसमा मैले स्पष्ट भनेको पनि छु। त्यसमा चाहिँ के छ भन्दाखेरि
तपाईको चाहिँ नि यो 10 वर्ष जति चाहिँ लाग्दो रहेछ हामीले करिब 8 वर्ष चाहिँ पूरा गरिसक्यौं भनेपछि हामीले हाम्रो चाहिँ नि कानून बनाउनु पर्ने पनि नबनाइदिने दिनु पर्ने स्रोत साधन पनि नराखदिने संविधानमा चाहिँ के रे सहअस्तित्व समन्वय र सहकार्यको हिसाबले भनेर भन्ने तर तल्लो दुईटा तहलाई विश्वास नगर्ने समन्वय कम गर्ने अब मुख्यमन्त्रीहरुको मिटिङमा मुख्यमन्त्रीहरुले भनेका कुराहरु नै हेरे भने त भएको रहन्छ त्यो कुरा भन्ने कुराहरु त त्यहीबाट पनि आएको छ त्यसकारणले अब यति गर्दिएको भए अहिले चाहिँ संघीयताले के भयो भन्दा अहिले राजसम्म दबाब किन भयो भन्दा संघीयताले आवश्यकताको आधारमा थप साधन चाहिँ माग्यो तर आर्जन रिसोर्स जेनेरेट चाहिँ गर्न अहिलेसम्म उले सकेको छैन त्यसले त्यहाँ चाहिँ नि ग्याप भयो यो आदि कारणले गर्दा अहिलेको परिस्थिति सिर्जना भयो अब अलिकति हामी आकारको कुरा गरौँ अब यत्रो रिसोर्सको प्रेसर छ दबाब छ स्रोतको यो पालि नै पनि हामीले पहिला 14 बनाएको थियौँ पछि घटाएर अहिले 12.5 बनाएको छौँ अब रियलाइज कति हुन्छ थाहा छैन 10 आधार होला भन्ने अनुमान छ राजस्वको दबाब छ यतातिर ठुल्ठुलो आकाङ्क्षा छ ठुल्ठुलो ल्याउनुपर्छ 20 करोड 22 करोडको भन्ने प्रेसर पनि छ अब प्रेसर पनि हुन्छ होला राजनीतिक दलहरूलाई स्वाभाविक पनि हो राजनीतिक डकुमेन्ट पनि हो बजेट भनेको आर्थिक मात्र होइन यो बिचमा ब्यालेन्स गरेर ठ्याक्क बजेट ल्याउनु पर्ने साइज चाहिँ हुन त अस्ति स्व समितिले 18 भनेको थियो फेरि अब त्यहाँ अलिअलि दबाब दिएर 19-20 पुर्याउलान् भन्ने छ तर पनि तपाईँको अर्थशास्त्रीको हिसाबले हेर्दा चाहिँ आगामी आर्थिक वर्षको बजेट कत्रो ल्याउँदाखेरि प्र्याक्टिकल र कत्रो ल्याउन सकिने हाम्रो क्षमता त्यही रिसोर्स बजेटको आकारलाई मूलत तीन कुराले निर्धारण गर्छ पहिलो कुरा भनेको चाहिँ आवश्यकता त्यो सिद्धान्त तथा प्राथमिकतामा नि मैले तपाईँहरूले एउटा कुरा चाहिँ सिद्धान्त छोड्नुभयो आवश्यकताको सिद्धान्त भनेर भनेका छौँ आवश्यकता आवश्यकता छ तर आवश्यकताले मात्रै फेरि हुँदैन अहिले आवश्यकतालाई मानौँ चाहिँ हाम्रो चाहिँ नि 24 खर्ब होला माग भएर त आउला नि होइन हेर्दाखेरि सबै चाहिँ प्रोजेक्ट ठिक पनि होला नि अब दोस्रो कुरा के हेर्नु पऱ्यो भन्दा स्रोतको उपलब्धता अहिलेको स्रोतको अहिलेको उपलब्धता र थप सम्भावना चाहिँ नि परिचालन हुन सक्ने कुरा दोस्रो स्रोतको कुरा भयो तेस्रोको चाहिँ कुरा अत्यन्त महत्त्वपूर्ण कुरा के हो भने कार्यान्वयन गर्ने संस्थागत प्रशासनिक र प्राविधिक क्षमता यो तिनवटा कुराले निर्धारण गर्ने हो अब यो चाहिँ भयो अब अर्को चाहिँ आकार निर्धारण गर्ने अर्को कुरा पनि छ अर्को कुरा चाहिँ के छ भने तपाईँको बजेटको लाई बजेटमा विनियोजन गरेको रकमको उपयोग गर्दाखेरि त्यहाँ चुहाट कति रोक्न सक्नुहुन्छ सुशासन कतिको हुन्छ त्यसको प्रभावकारिता र चाहिँ नि एफिसियन्सी कति रहन्छ भन्ने चाहिँ निर्धारण गर्छ उदाहरणको लागि म अलि त्यसपछि अरू अहिले त तिनवटा कुरालाई गर्छु जस्तो उदाहरणको लागि भनौँ 100 रुपियाँको बजेट राख्यौँ हामीले 100 रुपियाँको काम गर्दाखेरि 100 रुपियाँ बजेट राखेपछि यहाँहरूले पनि हेर्नु होला सबैजनाले साथीहरूले अहिले चाहिँ के छ भने 100 रुपियाँ सरकार राज्यको स्रोतबाट 100 रुपियाँको बजेट राख्यो भने भ्यालु क्रिएसन चाहिँ बढीमा 30-40 रुपियाँ भएको छ भ्यालु क्रिएसन त्यसबाट उपयोगिताको सिर्जना त्यही कुरा बजारमा लगेर एउटा वस्तु सरकारको तर्फबाट बन्यो त्यो कुरा बजारमा लगेर बिक्री गऱ्यो भने 40 रुपियाँभन्दा बढी बिक्री हुँदैन त्यसले गर्दा हाम्रो 60% चुहावट भएको छ चुहावट दुई खालको छ एउटा फर्केरकै राजस्वको हिसाबले नै आउँछ केही चाहिँ फेरि विभिन्न ढङ्गले ह्याङ्की फ्याङ्कीमा गएको छ अब त्यति गऱ्यो भने चाहिँ फेरि त्यसले पनि बजेटलाई निर्धारण गर्न सहयोग पुर्याउँछ अब मैले अघि भनौँ अब बजेटको सन्दर्भमा अहिले हामीले म कहाँनिर जाएर जोड्छु भन्दा बजेटको आकार ठुलो होइन बजेट आकार प्रमुख विषय होइन बजेटले सर्व गर्नुपर्ने कुरा के हो भन्ने कुरा प्रमुख कुरा हो र बजेटको प्रयोग कसरी गर्छौँ भन्ने कुरा कहाँ प्रयोग गर्न गर्छौँ भन्ने कुरा चाहिँ प्रमुख विषय भएको हुनाले अघि मैले भने जस्तो त्यो बजेटको क्षमता अभिवृद्धि गर्ने प्रभावकारिता अभिवृद्धि गर्ने हो भने मानव चाहिँ त्यसमा 20% मात्रै प्रभावकारिता अध्ययन 60% होइन मैले भने त्यसको चुहाट 20% कम गऱ्यौँ भने पनि 100-80% नै त्यो सहयोगको काम गरिदियो नि त 80% नै सहयोग काम गरिदियो अर्को कुरा के छ भन्दा सरकार के भन्छ भन्दा यहाँहरूले सबैलाई थाहा छ
यो सुशासन सम्बन्धी अनुभूति सूचकांक भनेर अन्तर्राष्ट्रिय हिसाबले प्रकाशित हुन्छ। त्यो सूचकमा हामी अहिले कहाँ छौँ? 35 छौँ। त्यो सूचक एउटा अन्तर्राष्ट्रिय अध्ययनले नै के देखाएको छ भन्दा त्यो सूचकमा 1% एउटा खुड्किलो माथि गयो भने, एक सूचक माथि गयो भने विकसित देशमा चाहिँ 1.7%ले आर्थिक वृद्धि थपिन्छ भन्छ। भन्यो भने 1.7% थपिन्छ भन्छ। त्यो देशले ठिक छ, हामी त्यो हाम्रो क्षमता छैन भने हामी त्यसलाई 4 माथि उकाल्यौँ भने, 35 बनायौँ भने, हामीले 1.7 होइन 1% पनि मात्रै बढायौँ भने पनि त वृद्धि त त्यहाँनिर त 4% बढ्दो रहेछ नि त, त्यो उति नै स्रोतले स्रोत नथपिकन। त्यो दृष्टिकोणबाट हेर्दा हामीले 18 अर्बभन्दा बजेट माथिको बजेट ल्याउनु चाहिँ, खर्बभन्दा माथिको बजेट ल्याउनु उपयुक्त छैन। त्यो किन भन्दाखेरि त्यो हामीले ठुलो बजेट ल्याउँदा तिन चारवटा कुरा प्रभाव पर्यो हामीलाई। एउटा चाहिँ के भने ठुलो बजेट ल्याइदिने, खर्च नगर्ने, त्यसले गर्दा सरकारप्रतिको विश्वास असाध्यै घटेर गयो, त्यो राम्रो विषय होइन। राज्यप्रति विश्वास घट्नु चाहिँ राम्रो होइन, दीर्घकालमा राम्रो होइन। एक दोस्रो कुरा त्यसले के गरिदियो भन्दा, जब बजेटमा राखिन्छ तिनवटा खालको खर्च हुन्छ। एउटा खर्च चालु खर्च, चालु खर्च चाहिँ यहाँ एउटा ग्लासमा पानी छ अगाडि राख्यो, घोप्ट्यो भने ग्लास उठाउँदा एक थोप्पो पनि पानी रहँदैन, बजेटमा राखेपछि करिब करिब सबै गइहाल्छ है। अब अहिले पुँजीगत खर्च हिजोकै मितिसम्म भने 30% भएको छ, चालु खर्च 49% भएको छ भनेपछि त्यहीबाट देखियो। त्यस कारणले गर्दा चालु खर्च चाहिँ गइहाल्छ, पुँजीगत खर्च चाहिँ हामी क्षमता हुँदैन गर्दैनौँ। एकातिर ठुलो आकारको बजेट बनाउँदा चालु खर्चमा धेरै जान्छ र पुँजीगत खर्चको पैसा बट्ने अवस्था सिर्जना हुँदै आएको छ, विनियोजनै कम हुँदै आएको छ। अर्को कुरा, यसले मुद्रास्फीति पनि बढाउँछ, मुद्रास्फीति बढाउँछ। त्यस कारणले गर्दा यो यसलाई चाहिँ हामीले अनि राजस्वको स्रोत पनि हामीसित अहिले चाहिँ नि भनौँ न, यहाँले अघि भनिहाल्नुभयो अब 14 खर्ब चान्चुनको यसपालिको 14-22 छ होइन, 14-22 अहिलेसम्म उठेको 47% मात्रै राजस्व उठिया छ आजका मितिसम्म होइन। त्यसमध्येबाट चालु खर्च गरेर हामीसित बाँकी चाहिँ 58 अर्ब मात्रै बाँकी रहेछ। अब यसको अर्थ चाहिँ के हो भने चालु खर्चलाई पनि हामीले भोलि के भने ऋण लिनुपर्ने भयो, र हाम्रो ऋण लिने कुरामा पनि के भएको छ भन्दा वैदेशिक ऋण चाहिँ हामी लिन सकिराखेका छैनौँ, आन्तरिक बजारबाट उठाइराखेका छौँ। किन वैदेशिक ऋण उठिरहेछ भन्दा हाम्रो पुँजीगत खर्च भएको छैन। वैदेशिक ऋण कहाँ जोडिन्छ? पुँजीगत खर्चसित, कार्यक्रम र प्रोजेक्टसित जोडिन्छ। अनि हामीले त्यो खर्च गर्न नसकेका हुनाले अब अनुदानकै हिसाबले भनौँ भने 49 अर्ब अनुदान ल्याउँछौँ भनेका थियौँ, अहिलेसम्म 5% आएछ जम्मा होइन, 5% आएको छ होइन, छैन। त्यस कारणले हाम्रो त मूल स्रोत भनेको राजस्व नै हो। राजस्व चाहिँ नि अर्थतन्त्रको आयात निर्यात दुइटै चाहिँ घटेको छ, अर्थतन्त्र सङ्कुचनमा आएको छ, राजस्व चाहिँ हामीसित कम छ। त्यस कारणले हामीले ठुलो बजेट ल्याउँदा अर्थतन्त्रमा अनावश्यक खालको दबाब पर्न जान्छ, र हामी भोलि चाहिँ एक खालको डेट ट्र्यापमा, एक खालको चाहिँ भनौँ न आन्तरिक ऋण बढी उठाउने, त्यसको ब्याज दर पनि बढी हुन्छ, त्यसको निजी क्षेत्रको लगानीलाई पनि प्रभावित गरिदिन्छ, र वृद्धि दरलाई फेरि सङ्कुचनमा ल्याउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले बजेटको आकार धेरै ठुलो भन्नुभन्दा पनि त्यसको गुणस्तरीयता हेर्नुपर्ने हुन्छ। त्यो तपाईँले भन्नु खोज्नुभएको चाहिँ हामीले यही किसिमले आकार मात्रै बढाउँदै जाने हो भने चाहिँ तलब खुवाउन पनि ऋण, आन्तरिक ऋण उठाउँदै तलब खुवाउँछ। अहिले त भइ त रहेछ नि त, एक ढङ्गले त भइ नै रहेछ। एकचोटि गत साल त त्यो उसलाई नि रेभेन्यू डेफिसिट भयो नि त हामी होइन, अहिलो साल त भयो नि त होइन। रेभेन्यू डेफिसिट भने के त, रेभेन्यू डेफिसिट भनेको जति रेभेन्यू उठाउन हामीले चाहिँ नि रिकरेन्ट एक्सपेन्डिचर गर्छौँ त्योभन्दा कम रेभेन्यू उठायो भने त रेभेन्यू डेफिसिट भयो, भनेको हामीले ऋण लिएर तलब खुवाउनु पर्ने स्थिति होइन। अब वित्तीय चाहिँ नि वित्तीय क्षेत्रको हाम्रो अर्को कुरा के हुन्छ नि, यसले हामीलाई हाम्रो डिस्क्रिसनरी पावर घटाउँदै लान्छ। भनेको अर्थमन्त्रीलाई अहिले हामीले बजेट बनाउँदा यो हालिदेऊ ऊ हालिदेऊ त भन्छौँ, अहिले अर्थमन्त्री बिचरा उहाँले मैले प्रोजेक्ट थप हाल्छु भन्न कति ठाउँ छ, स्पेसै छैन नि। अब करिब घट्दै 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 गएको छ, यो नेपाल मात्र होइन विश्वमै। आजभन्दा 45 वर्ष अगाडि संयुक्त राज्य अमेरिकाको डिस्क्रिसनरी बजेट 62%, अहिले ठिक्क
उल्टो 26%। त्यो स्पेस पनि भएन। अनि वित्तीय हाम्रो फाइनेन्सिङपट्टि चाहिँ तेस्रो शीर्षक छ, त्यसमा हाम्रो बजेट चाहिँ बढिया छ नि अहिले। किन भन्दा त्यो हामीले यो एउटा त हामीले यो के भन्छौँ यो ब्याङ्क तथा वित्त संस्था विभिन्न सरकारी संस्थानहरूमा हामीले लगानी गर्नुपर्ने पनि बाध्यता हुँदै बढ्दै गएको छ, र ऋणको समव्याज भुक्तानीको लागि त त्यहीँबाट जाने हो होइन। त्यस कारणले गर्दा त्यसको भार भोलि बढ्दै जाने अवस्था हुन्छ, त्यस कारणले गर्दा बजेटको अङ्कलाई बडा सन्तुलित राख्नुपर्छ। यो अघिदेखि बजेटको आकारसँग कुराकानी गरिरहेको र हामी कहाँ बजेटको आकार ठुलो आउने खर्च नहुने कुरा उठिरहेको बेलामा हामीले हरेक वर्ष बजेट बनाउँदाखेरि 2-3 खर्ब घाटाको बजेट बनाउँछौँ। त्यो घाटाको बजेट नबनाउने गरी त्यसलाई घटाएर बजेट बनाउन सकिन्न र त्यो गर्दा त खर्च चाहिँ मेन्टेन हुन्थ्यो होला नि। अब यसो छ, घाटाकै बजेट बनाउँदिनँ भनेर चाहिँ अहिले नेपालमा त्यो व्यवहारिक हुँदैन, व्यवहारिक हुँदैन। संसारको डेभलपिङ कन्ट्रिजहरूले घाटाकै बजेट बनाउने हो, तर त्यो घाटाको बजेट बनाउँदाखेरि त्यो घाटा पूर्ति गर्ने स्रोत चाहिँ उपयुक्त छ कि छैन, र त्यो हामीले कहाँबाट लिने त ऋण लिने हो घाटाको बजेट बनाउँदा, त त्यो लिएको चाहिँ हामी कहाँ खर्च गर्छौँ त, त्यसको खर्च चाहिँ त्यसको लगानी गर्छौँ कि खर्च गर्छौँ भन्ने कुरा न हो। लगानी गरिदियो भने कस्तो हुन्छ भने तपाईँले सरकारको 1 अर्ब रुपियाँ लगानी भयो भने निजी क्षेत्रले मेच्योर्ड चाहिँ नि इकोनोमीमा 4 गुणा, इमेच्योर्ड खालकोमा 2.5 गुणासम्म निजी क्षेत्रले गर्छ। म सिम्पल उदाहरण भनिदिन्छु तपाईँलाई, एउटा नदी थियो, नदीमा पुल थिएन, पल्लो क्षेत्र चाहिँ आइसोलेटेड भएर दुर्गम भएर बसेका थियो, सरकारले 5 करोड लगाएर पुल बनाइदियो भने त्यही साल पुल बन्ना साथ के सुरु हुन्छ भन्दा त्यहाँनिर उद्योगहरू सुरु हुन्छन्, कल कारखाना सुरु हुन्छ, त्यहाँ त्यो कृषिको उत्पादन बढ्छ, अस्पताल खुल्छ, स्किल खुल्छ, पर्यटनका उहरू खुल्छ। र त्यस कारणले मैले के अरे पुल बनेपछि आनन्दै आनन्द भने आर्टिकल लेखेको थिएँ, वर्ल्ड ब्याङ्कले बाहिर चाहिँ उ गरेर पनि राखेको थियो त्यसलाई। म एउटा उदाहरण त्यसो भन्छु, यो नारायणीको पुल नारायण घाटमा बनिएको छ नि भरतपुरमा, त्यो नबन्दाखेरि त्यो नवलपुर असाध्य दुर्गम थियो, अहिले हेर्नु त कस्तो भयो। यो कहिले भन्दा 38 सालमा बने हो त्यो पुल है। त्यो तीव्र विकास गर्नलाई त स्रोत चाहिन्छ, त्यो स्रोत कहाँबाट ल्याउने, नपुगेपछि त ऋण लिनु पऱ्यो, बजेट घाटा गए। तर त्यो हामीले हाम्रो चाहिँ के हो भने ऋण लिने तर अघि भने जस्तो चालु खर्चमा म्यानेजमेन्टमा प्रयोग गरिदिने, यो तलब भत्ता खानामा प्रयोग गर्ने, सामाजिक सुरक्षामा खर्च गरिदिने होइन, त्यसले गर्दा हो। तर हामीले अहिले बजेट घाटा बजेट बनाउँदैनौँ, हामी सेभिङ बजेट बनाउँछौँ, बचतको बजेट अथवा सन्तुलित बजेट बन्ने भनेर अहिले सम्भव छैन, त्यो व्यवहारिक हुँदैन। मलाई अर्थमन्त्री बनाउनु भयो भने म अहिले भनिदिन्छु म सक्दिनँ त्यो चाहिँ गर्न। मेरो प्रश्न रह्यो बजेट सँगसँगै एउटा अर्को दस्तावेज आउँछ आर्थिक ऐन, जुन चाहिँ बजेट त्यो जुन प्रस्ताव भएकै दिन अथवा आर्थिक ऐन आएकै दिन भोलिपल्ट राति मध्यरातदेखि नै कार्यान्वयन हुन्छ है। तर बजेट वक्तव्य अथवा अरू क्रियाकलाप कार्यक्रमहरू चाहिँ एकदम लामो छलफलपछि चाहिँ आउने आर्थिक वर्षपछिदेखि कार्यान्वयन हुन्छ, तर त्यो चाहिँ कार्यान्वयन हुने क्रममा अथवा संसदबाट पास हुने क्रममा चाहिँ अरू नियमित अरू दस्तावेज अरू ऐनहरू जसरी नै चाहिँ जुन पोलिटिकल पार्टीले ल्याएको उसकै सबै बहुमत छ भने शुद्ध जाने त्यस्तो खालको व्यवस्था छ, यसलाई चाहिँ संसद अनुसार उसलाई इन्डिभिजुअल भोटिङ पावर युज गरेर होइन अनि चित्त बुझ्यो भने पास गर्ने, चित्त नबुझ्यो भने पास नगर्ने बनाउनु मिल्दैन कि यो बजेट आउने बित्तिकै कानुन जस्ताको तस्तै गर्नुपर्छ भन्ने। यो राजस्वको सन्दर्भमा चाहिँ सामूहिक कर असुल ऐन 2012 भन्ने पनि छ होइन, त्यसले के भन्छ भन्दा बजेट आएर पारित नहुँदाखेरि पनि भोलि त भन्सारमा त काम गर्नु पऱ्यो, उत्पादन पनि गर्नु पऱ्यो, अन्त शुल्क असुल पनि गर्नु पऱ्यो, त्यस कारणले गर्दा त्यो कुराहरू नरोकियोस् भनेर सामूहिक कर असुल ऐनले नेपाल सरकारलाई त्यो असुल गर्ने उद्देश्य छ। त्यस कारणले एउटा सँगसँगै एउटा सूचित आदेश भनेर पनि जारी हुन्छ सँगसँगै, र त्यो आर्थिक ऐनकै दस्तावेज हुन्छ तर सूचित आदेश भनेर जारी गरेका हुन्छ, राजपत्रमा प्रकाशित तुरुन्तै गरि पनि सकेका हुन्छ। त्यस कारणले यो चाहिँ गर्नु चाहिँ आवश्यक छ। तर तपाईँले भन्नुभएको चाहिँ भोलि हेरफेरको कुरा चाहिँ
आर्थिक ऐन को कस्तो रहेछ भने आर्थिक ऐन प्राविधिक विषय पनि हो। बजेट भनेको चाहिँ बजेट भनेर हामीले अर्थमन्त्रीले पढ्ने भनेको चाहिँ त्यो पोलिसी डकुमेन्ट हो, पोलिसी डाइरेक्सन र पोलिसी गाइडेन्सको डकुमेन्ट हो। असली बजेट भने त चारवटा हुन्छन् सामान्यतया। अब पेसी खर्च पनि ल्याइन्थ्यो, अहिले पेसी खर्च अलि हामीसित बजेट पारित गर्ने समय हुने हुनाले पेसी खर्च बजेट ल्याउने कुरा छैन। अब एउटा चाहिँ विनियोजन ऐन भनेको खर्च गर्ने ऐन, एउटा चाहिँ राजस्व उठाउने आर्थिक विधेयक, विनियोजन विधेयक, आर्थिक विधेयक, अनि त्यो पैसा नपुगेपछि राष्ट्र ऋण उठाउने विधेयक भनेर तिनवटा चाहिँ ल्याइन्छ होइन। अब त्यसमा चाहिँ हाम्रो वेस्टमिनिस्टर खालको पार्लियामेन्टरी सिस्टमको प्रभाव भावनाले त्यो एकचोटि बजेटमा आइसकेपछि अनि विपक्षीहरूले सबैले कुरा चाहिँ भन्ने तर त्यसलाई अभिलेख चाहिँ रहने र तर त्यसलाई कार्यान्वयन नहुने, परिवर्तन नहुने छ। यो चाहिँ पोलिटिकल समझदारी गरेर भोलि परिपक्व बनाउन त भनेर एउटा सिस्टममा र नीतिमा परिवर्तन गरेर नेपाल सरकारले बनाउने हो, यसलाई बढी लोकतान्त्रिक बनाउने हो भने बनाउन सक्ने विषय हो। मैले चाहिँ यो बजेट सम्बन्धी सोध्न चाहेँ, यो संघीयता लागु भएको त लगभग एक दशक हुन लाग्यो, 72 सालदेखि संघीयताको, अब अहिले त 80 साल नै भइसक्यो, लगभग एक दशक नै भनौँ होइन। तिन तहको सरकार छ, तिन तहको सरकारमा आर्थिक अधिकार पनि छ तिनै तहसँग, यो बजेट पनि विनियोजन हुन्छ तर त्यो बजेट कार्यान्वयन प्रभावकारी छ कि छैन, अनि त्यसले के कति प्रतिफल दिन्छ, अनुगमन पनि अहिलेसम्म हुँदैन लगभग अधिकांश, अब जस्तै स्थानीय तहकै अवस्था हेर्ने हो भने अधिकांश बजेट चाहिँ सडक बाहेकहरू पनि हुँदैन, जस्तै हरेक वर्ष एउटै सडकको लागि चाहिँ बजेट विनियोजन भइरहेको हुन्छ। एउटा अब जस्तै सडकमा योपालि पनि खन्यो भने अर्को वर्ष नि खन्यो भने तर त्यो सडकको स्तर उन्नति हेऱ्यो भने चाहिँ एकदम विरक्त लाग्छ कि। अब त्यसमा चाहिँ अब सरकार जिम्मेवार त हुनुपर्छ नि त, यसमा त अब बजेट खर्च भइसकेपछि त्यसको अनुगमन गर्नेदेखि त्यसले दिने प्रतिफलदेखि सबै हेर्नुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ हामी नेपाल चाहिँ चुकिरहेको जस्तो लाग्छ। यही अवस्था रह्यो भने अबका दिनमा अब जस्तै स्थानीय तहमा अहिले पनि अब गाउँ गाउँको बजेट हेऱ्यो भने, अब मेरै गाउँको इक्जाम्पल दियो भने खोलामा चाहिँ वाल लगाइरहन्छ, त्यसको रिजल्ट चाहिँ के हामीले प्रतिफल पाउने चाहिँ के त, र हरेक वर्ष खोला आउँछ बगाउँछ तर अर्को वर्ष पनि फेरि त्यसको वाल लगाइरहन्छ। अब यसमा त हामी सरकारले पनि अलिक कडाइ गर्नुपर्ने हो, जस्तै हजुरले नै अघि भन्नुभयो अब संहिता लागु भएको एक दशकपछि रिजल्ट देखिन्छ भने, अहिले अब एक दशक पुग्ने लाग्दाखेरि त हामी संहिता नबुझेको हो कि बुझ्न नचाहेको, त्यो एउटा भयो, अनि अब यसलाई अब कसरी प्रभावकारी बनाउन सकिन्छ, अनि अर्को एउटा क्वेसन चाहिँ अब यो हामी लैङ्गिक समानता सामाजिक समावेशीकरण बजेट भन्छौँ होइन, यो कतिको प्रभावकारी भइरहेछ, यो कार्यान्वयन कतिको भइरहेछ तपाईँको विचारमा? यसो छ, अब यो त तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा संहिताको कार्यान्वयनको प्रश्न, अर्को चाहिँ लैङ्गिक बजेट होइन को प्रश्न, दुईवटा आयो। संहिताको कार्यान्वयन चाहिँ र त्योसित जोडिएका अघि योजनाहरू बन्छन्, पैसा हालिन्छ, त्यसपछि अर्को साल फेरि हालिन्छ, सडक बन्छन् है, त्यो आवश्यकताको सिद्धान्त भने नि मैले, त्यो आवश्यक हो कि होइन त्यो परियोजना? एउटा त खोलामा नै रिटेन्सन वाल लगाउने, ड्याम बनाउने चाहिँ आवश्यक हो कि होइन? त्यहाँ बाढी पहिरो आछ भने त लाउनु नि पऱ्यो होइन? पऱ्यो भने आवश्यक छ भने त्यस अनुकूल प्राविधिक डिजाइन सर्वे गरेर त्यस अनुसार बजेट छुट्याएर होइन, बजेट सुनिश्चित गरेर अनि यति वर्षमा पुरा हुने भनेर, त्यति हुँदाखेरि चाहिँ यति घर जोगिन्छन्, यति खेत जोगिन्छ, त्यसबाट यति फाइदा हुन्छ भन्ने कुराहरू अध्ययन नगरिकन गर्ने कारणले गर्दा र त्यो भएको हो। र अर्को अनुगमनको कुरा गर्नु, हामीका अनुगमनका प्रबन्धहरू नीतिमा छन् है, नीतिमा छन् तर त्यसलाई चाहिँ कार्यान्वयनमा कमजोर छ, त्यो संस्थागत मेमोरी भन्ने नै त्यो नै छैन। अब मान्छे अनुगमनमा गयो, अवलोकनमा गयो, मन्त्री गएछन्, सचिव गएछन्, सबै गएछन्, माला लगाएछ, सबै आएछ,
त्यो आएर त्यसको के हो त प्रतिवेदन आउँदैन आयो भने अभिलेखमा रहँदैन त्यो प्रतिवेदनले के देखायो त्यसको हुँदैन त्यस कारण त्यो चाहिँ गर्नुपर्छ तपाईँले भनेको कुरा ठिकै हो राष्ट्रिय योजना आयोगमा धेरै पछि गएर त्यसको अनुगमन सम्बन्धी निर्देशिका पनि आएको छ ऐनै पनि एउटा बनाउनी भनेको थियो ऐन पारित चाहिँ भएको छैन होइन त्यस कारणले त्यो तल्लो तहमा पनि त्यही कुरा लागू हुने हो नि छ अब सङ्घीयताको कार्यान्वयन चाहिँ हामी कहाँ चाहिँ के भन्दा सङ्घीयताको कार्यान्वयन सन्दर्भमा सङ्घीयता जुन दिन हामीले प्रवेश गरायौँ त्योभन्दा अगाडि पूर्व तयारी भएन क्या सङ्घीयता लागू भइसकेपछि त हाम्रो चाहिँ नि कहाँ कहाँ त्यसको पर्छ त भन्दाखेरि अब हामीले जनशक्ति कहाँ समायोजन कसरी गर्ने कानुन कतिवटा चाहिन्छ स्रोत र साधन थप कति चाहिन्छ त्यो कहाँबाट प्राप्त गर्ने भन्ने खालको पूर्व तयारी सङ्घीय नेपालको अर्थ राजनीति भन्ने पुस्तकमा मैले 70 सालमा निस्केकोमा त्यो पढ्नुभयो भने अहिले त्यहाँ त्यति बेलै भन्दा यो गर्नुभयो भने तपाईँको सङ्घीयता हुन्छ तर त्यो हुन सकेन तयारी नभइकन पूर्व तयारी नभइकन जब अगाडि बढ्न थाल्दै अप्ठ्यारो परेपछि मात्रै हामी समाधानको बाटो खोज्यौँ त्यस कारणले सङ्घीयता कार्यान्वयन नभएको हो अब लैङ्गिक बजेटको कुरा जुन छ लैङ्गिक बजेट चाहिँ अब बजेटलाई लैङ्गिक बनाउनु पर्ने भन्ने चाहिँ कानुनमै छ अहिले होइन र त्यसको सूचकहरू पनि गरिएको छ तर लैङ्गिक बजेट किन चाहियो भनेर सम्बन्धित व्यक्तिहरूले बुझ्नु पर्यो क्या अब लैङ्गिक बजेट भनेको एउटा इनार बनायो भने महिलाहरू पानी खान चाहिँ नि त्यो उनीहरूको उसमा पदेरामा जाने बा ऊ बस्यो भइगयो नि त भनेर भएन नि होइन अब त्यो कुन वर्गको महिलालाई कसको त्यसले के प्रभाव पार्छ उनीहरूको दैनिकमा कस्तो प्रभाव पार्छ शिक्षामा कस्तो प्रभाव छ चाहिँ नि स्वास्थ्यमा कस्तो प्रभाव पार्छ आम्दानीमा कति प्रभाव पार्छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ अब सडक बनाएपछि त सडक पुलमा त हिँडिहाल्छन् नि त्यो पनि लैङ्गिक हो भनेर त भएन नि होइन त्यस कारण त्यस्तो खालको बुझाइ पनि छ त्यस कारणले दस्तावेजहरूमा धेरै कुराहरू छन् तर त्यसको हुबहु कार्यान्वयन गर्ने यथार्थमा गएर त्यसको आलोकमा कार्यान्वयन गर्ने त्यसको संवेदनशीलतामा कार्यान्वयन गर्ने कुरा चाहिँ नभएको हुनाले त्यो समस्याहरू देखिएका म अब यता फेरि अगाडि सुरुकै क्वेसनमा आउँछु पछिल्लो समय बजेटप्रति मान्छेहरूको आकर्षण किन घट्यो भन्ने कुरा हेर्ने हो भने 72, 73, 74 साल पछिका बजेटहरू हेर्दै ल्याउँदा अब विभिन्न भूकम्प त्यसपछि तपाईँको कोरोना कालखण्डदेखि हेर्दै ल्याउँदाखेरि बजेटले भन्दा उद्योगी व्यवसायी जनताका आकाङ्क्षा सेयर बजारका आकाङ्क्षा मौद्रिक नीतिले चाहिँ भोलि सम्बोधन गर्ने बजेटले वास्ता नगर्ने बजेटले त्यसलाई त्यतिकै छोडिदिने भएर पनि पछिल्लो समय चाहिँ बजेटको रेलिभेन्स घट्यो महत्त्व घट्यो अनि सबैले अर्थतन्त्र चाहिँ मौद्रिक नीतिले चलाउँछ भनेर एफएलसिसिआई पनि सिएनआई पनि भनौँ उद्योगी व्यवसायी त बजेटमा के आउँछ भन्नुपर्ने हो नि सर्वसाधारण जनतालाई बजेट केही दिएन ओके तर उद्योगी व्यवसायलाई त केही दिन्छ भन्नु उनीहरू पनि अब बजेटको पछि लानु छोडेर मौद्रिक नीति कस्तो आउँछ राष्ट्र ब्याङ्कले के नीति ल्याउँछ मानौँ कि राष्ट्र ब्याङ्कले यो देशको अर्थतन्त्र चलाउँछ भन्ने एउटा भ्रम भनौँ कि अब यो गलत भाष्य चाहिँ क्रिएट भएको छ यहाँलाई के लाग्छ बजेट कमजोर भएर असफल भएर अर्थमन्त्री कमजोर भएर राष्ट्र ब्याङ्कको भ्यालु बढायो मौद्रिक नीतिको भ्यालु बढायो कि साँच्चै नै मौद्रिक नीति बलियो एकदम पावरफुल त्यसले इकोनोमीलाई ड्राइभ गर्ने भएर बढायो के लाग्छ यहाँलाई मलाई त यो एउटा कुरा के भने नि यो मौद्रिक नीतिको चाहिँ हाम्रो सन्दर्भ नेपालको सन्दर्भमा मौद्रिक नीति चाहिँ को स्कोपै कम छ त्यसका तिनवटा कारणहरू छन् विकसित अर्थतन्त्र चाहिँ मा अनौपचारिकता धेरै औपचारिक अर्थतन्त्रको ठुलो अंश हुन्छ हामी कहाँ एउटा अर्थतन्त्रको ठुलो अंश अनौपचारिक छ दोस्रो खुला सिमाना छ तेस्रो चाहिँ मौद्रिक नीतिले अथवा नेपाल राष्ट्र ब्याङ्कले हेर्ने प्रमुख विषय विनिमय दर त्यो नै चाहिँ के छ भने स्थिर विनिमय दर छ त्यस कारणले गर्दा यो त ललिपप खाए जस्तो हो मौद्रिक नीतिबाट मात्रै धेरै दिन खोज्नु भनेको अब तर एउटा अर्को कुरा नि छ अब तपाईँ केटीकेटी हुनुहुन्थ्यो चाहिँ नि मामा आएपछि मामाहरू आउनुहुन्छ भनेपछि बाटो हेर्नु भएको थियो केही पापा ल्याइदिनु भएको थियो ठुलो मामा आएको त ल्याउनु भएन भनेपछि कान्छु मामा आउँदा त ल्याउनु होला कि भनेर हेरेको कुरा हो होइन है त्यस कारणले अब एउटाले नदिएपछि त अर्कोतिर हेर्नु पर्यो त्यसरी हेरेको हो तर मैले पटक पटक चाहिँ नि गत सालकै बजेटमा नि मैले के भने अहिलेको समस्या समाधान मौद्रिक नीतिले मात्रै हुँदैन मौद्रिक नीतिले सीमित कुराहरू मात्रै गर्न सक्छ किनभने आर्थिक नीतिबाट नै हस्तक्षेप गर्नुपर्छ भनेर भनेको हो त्यस कारणले गर्दा मौद्रिक नीतिले धेरै गर्छ भनेर अपेक्षा गर्नु नै के हो भन्दा मौद्रिक नीतिको हाम्रो परिवेशमा बुझाइमा कम
अन्तिममा चाहिँ एउटा प्रश्न, हामीले यत्रो बजेट कुरा गर्यौँ, देशको बजेटको चिन्ता गर्यौँ, तपाईँ आफू चाहिँ बजेट बनाउनु चाहिँ बनाउनु तपाईँ आफ्नो घरको पहिला म होइन बजेट चाहिँ नि त्यसलाई दस्तावेजकै हिसाबले बनाइन्न, तर बजेट त बनाउँछु नि, प्लानिङ गर्नु नत्र त बर्बाद हुन्छ नि। म कहिल्यै पनि त्यसो असन्तुलित भएको छैन, कहिले कसैको ऋण तिर्न भनेर डिफल्टमा गएको छैन, उधारो लिएर बसेको छैन। भनेपछि मैले अर्को कुरा नि यहाँहरूलाई भनेको थिएँ, यो कोभिड पछाडि र हामीका अर्थतन्त्रमा मन्दी आइसकेपछि धेरै साथीभाइलाई सायद हामी यहाँहरू पनि पुग्नु भएको बेला हाम्रै चाहिँ नि मिडियाकै साथीभाइहरूलाई पनि के भनेको थियो भने अब के हुन्छ सर भन्दा तपाईँ नचाहेको ठाउँमा खर्च नगर्नुहोस् है, अहिले भनेको आफ्नो व्यक्तिगत बजेट पनि बजेटलाई पनि चुस्त दुरुस्त राख्नुहोस् र ठुलो लगानी गर्ने समय पनि होइन, तपाईँले अलिक खुलेर लग्जरियस उसमा गुड्समा खर्च गर्ने बेला पनि होइन, तपाईँले आफूलाई सुरक्षित राख्ने बेला हो भनेको थिएँ। त्यो मैले भनेकोले धेरैले त मलाई पछि धन्यवाद पनि दिनुभएको छ, बाटा भेटेर पनि भन्नुभएको छ, सरले गर्दा म बचेँ भन्नुभएको छ, त्यस कारणले म पनि यो कुराप्रति सचेतै रहन्छु। हस् धन्यवाद। गेस्ट इन क्लिक मान्नुमा यहाँ आइदिनु भयो, हाम्रो न्युज रुममा साथीहरूलाई बजेटको बारेमा विभिन्न आयामको बारेमा बताइदिनु भयो, यसको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। धन्यवाद।